गर्नु गर्ने मर्नु पर्ने भुख्या चाक ताती गर्नु गर्ने मर्नु पर्ने भुख्या चाक ताती काम हैन कुरा मात्र इन्का भलि भाती काम हैन कुरा मात्र इन्का भलि भाती पर्यावरण जीवन को एउटै मात्र सारा फेर बदल भए चक्र जीवन नपसार फेर बदल भए चक्र जीवन नपसार आफ्नो घर भुइँचालोमा भत्किहाल्यो अनि यता मित बाबुको तिर आएछ हाम्रो घरमा को आयो हेर त ए करण पो आइपुगेछन् दाजु नमस्ते नमस्ते बहिनी तिमी ठिक छौ ठिक छु दाजु आज तिमीलाई यहाँ देख्न पाउँदा साह्रै खुसी लाग्यो तिम्रो हाम्रो दुःख पीडाको घाउमा मितबा मितामाले माया र आशीर्वादको मलम लगाइदिनु भएको छ र हामीलाई टुरो भएको आवाज हुन दिनुभएन हो नि दाजु न त हाम्रो बिजोगै हुन्थ्यो नि बहिनी हिजो जे भयो भयो अब हामीले ती कुराहरू बिर्सनुपर्छ अबको दिनमा कसरी अगाडि बढ्ने त्यो कुरा सोच्नुपर्छ अब मायाले सबै ठिक हुन्छ होइन हो दाजु बहिनीको गन्धन त निकै लामो हुँदै पो जाँदैछ त गाँठे पहिला आराम गर्नु अनि कुरा त गर्दै गरौँ अनि कि कसो हो नि मित बुवा म त कुरै कुरामा भुलेछु लामो समयपछि भेट भएको इमोसनल पो भइएछ बहिनी यो लगेर भित्र राख त अनि करण
तिमी एक वर्ष अगाडि नै आउने भनेको हैन र हो नि मितामा कोभिडको कारणले गर्दा आउने प्रक्रिया नै मिलेन त्यसैले ढिलो भयो अनि छुट्टी कतिको हो कहिले फर्किने हो हेरौ मितामा अब के हुन्छ छुट्टी त 4 महिनाको हो बढाउन पनि मिल्छ साडी जान पनि सकिन्छ यसपालि त बिहे पनि गर्ने होला होइ मितामा मैले त यो विषयमा केही सोचेको पो छैन त होइन हो अहिले मसँग सोचेको पनि छैन ए मुखेन छोराले घरमा पहिला टेक्नु पाएको छैन तिमीले पनि पुत्रकाले जस्तो सोधेको सोधे नगर न पहिला छोरालाई राम्रोसँग आराम गरिदिऊ त कि कसो हेर न यो गोब्रेको बुद्धि अब विदेशदेखि आएको छोरा उमेर पुगेको बिहे गर्ने हो कि नगर्ने भनेर सोध्ने कुरा नै यही हो नि कि कसो हो करण मितामाले भनेको कुरा सोरै हाना ठिक हो मलाई त चित्त बुझ्यो अनि छुट्टीमा आएको छोरोलाई छुट्टी कति छ भनेर सोध्नु पर्यो कि परेन करण परे परे मितामा सबै कुरा आजै सकेर भोलिलाई बाँकी नराख्ने मुखियानी तिम्रो यही बानी नराम्रो यो गोब्रेको बुद्धि मैले त जे कुरा गरे पनि तिमीलाई चित्त बुझ्दैन है भो भो मुखियानी मलाई मात्र दोष नदेऊ मैले भनेको कुरा तिमीलाई पनि चित्त कहाँ बुझ्छ नि ओहो छोरी कति छिटो चाँडो चिया पकाएर ल्याइसक्यौ हा मितामा चिया लिनुहोस् पूर्णिमा अनि तँलाई चिया खोइ त मेरो भित्रै छ मितामा भित्रै गएर खान्छु ल ल त्यसो भए यो पूर्णिमालाई सँगै बसेर चिया खाजा खाउँ भन्दा मरे मान्ने होइन यसको सानैदेखिको लजाउने बानी मितामा अहिलेसम्म पनि हटेकै रहेनछ छोरा कारण चियामा हामी धेरै कडा चिनी खान्छौँ छोरा चाहिँ कस्तो भयो त ठिक छ मितबा मैले पनि यस्तै खान्छु तर अझै मलाई पत्ती चाहिँ कमै लाग्यो विदेशमा जस्तै सबै सरजम मिलाएर हामीलाई पकाउन आउँदैन कहिले चिनी धेर हुन्छ कहिले चियापत्ती धेर हुन्छ मिलाउनै सकिँदैन होइन होइन मितामा जे जस्तो भए पनि आफ्नो देश आफ्नो घरकै मिठो हुन्छ नि यस्तो स्वाद विदेशमा कहाँ पाउनु खोइ करण आफूले त विदेशको नाम मात्रै सुनेको छु कस्तो हुन्छ के थाहा र होइन हो मुखेनी गफै मात्र गरेर बस्ने हो कि छोरा आएको दिनमा मिठो मसिनो पनि जोरदाम गर्ने हो गर्ने हो नि ल तिमीहरू गफ गर्दै गएर म माथि बजार गएर चम्चेको मासु लिएर आउँछु है त होइन हो मुखेनी हाम्रो गाउँघरको बोलीचालीको भाषामा चोचे नै भन्छन् नि अरू के भन्नु मुखेनी तिम्रो बुद्धि हामी चोचेको मासु मात्रै खान्छौँ क्रुक्कै माथि गएर एक धानी खसेको मासु लिएर आउने ज्यू ज्यू मुखेनी हजुरको जो आज्ञा ल छोरा म माथि बजार गएर तुरुन्तै आइहाल्छु तिम्रो गफ गर्दै गएर है त हुन्छ मित्र हामी बुढाबुढी यस्तै हो नानी हाँसी मजाक भइरहन्छ तर मुखियाको मन एक रति पनि पाप छैन यसरी हाँसी खुसी भएर बसेको त राम्रो नि मितामा बरु मितामा सबजालाई चाहिँ कता होला यता भित्रै छ नानी भित्रै हो हस् पूर्णिमा नमस्ते साहुजी मलाई एक धानी मासु दिनुहोस् त कति पर्छ नमस्ते मुखिया दाजु यहाँ त त्वासेको मासु पाइँदैन त ए साहुजी तपाईँले मलाई हेपेको म सधैँ चोचेको मासु मात्रै खान्छ जस्तो लाग्छ हामीले पनि त्वासेको मासु काटेछ भन्नुभएको थियो त्यही भएर बितेको कुरा नगरौँ साहुजी मलाई एक धानी मासु दिनुहोस् छिटो सबै मिलाएर एक किलो रास खाने पनि है त मेरोमा त एउटा मात्रै रास खाने छ मुखिया दाजु ए हो र मैले तपाईँको रास खाने चाहिँ भनेको होइन है तपाईँ पहिला मेरो कुरा त सुन्नुहोस् ल ल के हो भन्नुहोस् त मेरोमा त एउटा मात्र खसी काटिन्छ एउटा मात्र रास खाने छ अब मलाई पनि एउटा मात्रै त चाहिएको नि त्यो एउटा भए पनि दिनुहोस् न त्यो त अघि नै उजुर सिन्जीसिल लगाइसक्नु भयो ए हो र ल हेर्नु त 12 वर्षमा छोरा आएको बुहारीलाई ज्वरो आएको भनेको यही हो
आजा रास खाने में लगेर पर पर भुटेर तीन पानी इसका चुरम चुरम घाव मने को बर्बाद है भोनी तबे को मासू ए हो रा बोलू से अलिक मेरा होइ ना खसी को मासू हो ए हो हो खसी का हो जो खसी का हो अनि भन्नु साउजी कति भयो तपाईको पैसा 2500 2500 हजुर ल लिनुस् पैसा ल आज धन्यवाद धन्यवाद ल ठीक छ अर्को पाली चाहिँ तपाईको रास खान दिनु पर्यो नि रामरी ए हो रा त्यो साला केसर त अमेरिका गएछ 2000 वर्ष ढुक्क हुने भयो हाम्रो बाटोको कारो त हट्यो तर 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 के भन्नु नि त्यो साला सुरेन्द्र छ नि गाउँ प्रेमी त्यो सुरेन्द्रले सबै जना गाउँमा बसेर गाउँको विकास गर्नुपर्छ भन्छ त्यो एक्लैले विकास गर्छु भनेर हुन्छ त्यसले विकास गर्छु भन्नु र बालुमा पानी हाल्नु एउटै हो केटा हे भनिस् त अहिले त्यसलाई कसरी हुन्छ गाउँ निकाल गर्नुपर्छ त्यो साला एकजनासँग हामी किन डराउने गडमा बसेर कुडे भने त साला हात्तीलाई पनि ढ्याप लगाउन पाइन्छ त्यो मुलालाई एक न एक दिन कसो हाम्रो पन्जामा नपारी होला घरै बसौँ आर्थिक चाप विदेश जाउँ सहनी टाप भनेको जस्तै भयो तेरो कुरा त त्यसैले होइन अस्ति वनको टेन्डर रोका गरेको कुरा यही त छ नि केडा हो यदि त्यो वनको टेन्डर खोल्या भए हामीले पर्थ्यो सबै च्यानल मिलाइसकेका थियो अहिलेसम्म म त 20 लाख कमाइ भइसक्थ्यो तर त्यो सालले उडाइदिउँ त म अहिले होइन समय आएपछि समय कुरेर बस्यो भने त दादा त्यसले त हामीले बनिवास पुऱ्याउन जस्तो छ मलाई त सागरको कुरा चित्त बुझ्यो दादा त्यो सब त मलाई पनि थाहा छ आफू फर्ने गरी केही पनि त गर्नु भएन नि वनको टेन्डर त खुलेन तर भेरी खोलाको बालुवाको ठेगा चाहिँ हामीलाई नै गर्नुपर्छ दादा ठिक भनिस् तैँले यो टेन्डर त जसरी पनि हामीलाई पार्नुपर्छ त्यसको लागि शान दाम दण्ड भेद सबै युज गर्नुपर्छ परि आयो भने हतियार पनि उठाउनु पर्छ मैले त दादा यसबारेमा सुर्खेतको केटालाई पनि भनिसकेको ठिक गरिस् तैँले अनि दादा अहिलेसम्म त्यो मधेसीले कट्टर ल्याइदिएको छैन त हेर साला यसको मोटो बुद्धि कट्टा भनेको चक्लेट बिस्कुट चाउचाउ खानेकुरा जस्तो हो जहाँ पाए त्यहाँ किन्न पाउने पुलिस प्रशासनको आँखा छलेर ल्याउनुपर्छ तर त चिन्ता नले आज बेलुकासम्म जसरी पनि आइपुग्छ कतिवटा कट्टा मगाएको छ ब्रो कसरी सम्झाउ यार तिमीहरूलाई त्यही एउटा ल्याउन त यहाँ महाभारत भइसक्यो अब हाम्रो ग्रुपमा एउटा भए पुगिहाल्छ नि मान्छेलाई हान्नै पर्दैन हवाई फायर गऱ्यो भने पुगिहाल्छ नि ल साथीहरू हामी दुईजना वडा अध्यक्षलाई भेटेर आउँछ तिमीहरू अघि भनेको काम गर ल गीता साह्रै राम्रो गाउनु भयो भाइ नमस्ते दिदी के गाउनु दिदी यसो बाटो काट्नुको लागि गाई टोपालेको नि दिदी कहाँ पुगेर हो भाइ माथि बजार गएर तरकारी यसो खसीको मासु लिएर आएको नि दिदी तिमीलाई खसी पनि खाने गरेको छ हामीलाई होइन दिदी विदेशबाट पनि छोरा आएको छ बाहुनीपट्टिको उसैको लागि लिएर आएको नि दिदी हामीले त अस्ति चण्डीमा बदलको मासु काटेको थियो त्यही सुकुटी बनाएर राखेको छ नि अनि दिदी हजुर कहाँसम्म पुगेर आउनुभयो म काजीबा कहाँ गएर आएको काजीबा काठमाडौँ जानुभएछ ए हो र बिमारी हुनुहुन्थ्यो उपचारको लागि काठमाडौँ जानुभएको होला दिदी अहिले छुट्याउँ है नमस्ते यो गोब्रेलाई एउटा सानो काम गर्नु कति समय लागेको जहाँ गए त्यही दिन फाल्छ निदामा दाल र भात पाकिसक्यो अरू के बनाऊ आरु टमाटरको अचार बनाउनु नि हस् करणलाई भोक लागिसक्यो होला के करणलाई मात्रै भोक लाग्नु नि यहाँ हामीलाई पनि भोक लाग्ने बेला भइसक्यो
मितामा कसलाई हेर्नु भएको बाटोतिर को आउँदै छ र उनलाई हेर्नु नि मुखियालाई हेरेको नि ए मितबालाई पो हेर्नु भएको आउँदै हुनुहुन्छ होला नि एउटा सानो क्यामेराको उत्ते बेपत्ता हो यहाँ मते आउस् न मैले त्यसलाई जानेको छु टाओ त्यो आउँदै गरेको कुन चाहिँ फूल रहेछ केको फूल हुनु नि शरीरमा स्वास्थ्य हुनु त्यो आज त्यस फूलको मज्जाले निचोरेर रस चुस्नु पर्छ यसलाई निचोरेर मात्र होइन साँदेर पनि खानु पर्छ अनि मात्रै मजा आउँछ आफू त पुण्डे मान्छे बोलिरहन्छु ड्याङ ड्याङ अहिले आएर यो कुरा मन पर्यो तेरो थोत्रो बुद्धि साले हामीसँग सङ्गत गरेको यत्रो वर्ष भइसक्यो अहिले आएर हाम्रो कुरो मन पर्न थाल्यो रे गुरु मैले गलत बोलेको भए माफ पाउँ ल आफू त पुण्डे मान्छे बोलिरहन्छु ड्याङ ड्याङ ओइ ड्याङ ड्याङे तँ जे कुरो पनि जुन कुरो पनि जान्ने पनि नखोज त हो भने मान्छे एउटा चिबे चरा जत्रो छ कुरा भनिन्छ ठुल्ठुलो ए चुप लाग साले हो यो चरीलाई कसरी जालमा पार्ने भनेर जुक्ति लगा केटा हो आफूलाई कस्तो प्यास मेटाउन हतार भइसक्यो हेर केटा हो टाइगर ग्रुपपछि प्यास मेटाउने पालो मेरो गिस तेरो पालो साले बाघ हुँदाहुँदै बिरालोको नो चान्स बुझिस ए मुला प्यास मेटाउन खत्तम गरी फेरि सरिष्माले राजखानी फुटाइदिएल नि चुप लाग त बरु टाइगर के गर्ने छिटो डिसिसन गर अब के गर्ने नि त्यो चरीलाई चारैतिरबाट घेरा हालेर भुत्ला उखालिदिने तिमीहरू दुईजना यताबाट जाओ दुईजना यताबाट जाओ म यताबाट गएँ बाजीहरू तिमीहरू यति धेरैजना केटाहरू भएर म एउटा केटी मान्छे छु तिमीलाई लाज लाग्दैन लाज के को लाज तँलाई त हामीले जिस्क्याएको होइन निचरेर खान खोजेको हो यसको सुन्तले ओठको रस कति मिठो अनि गुलियो होला साथीहरू कति हाँस्छस् हाँस तिमीहरू नाम भने साला टाइगर कमान्डो तर काम भने तिमीहरूको ब्यालेको जस्तो बोस यसले त बिग इन्सर्ट गरिन् नि त टाइगरलाई क्याट्रे जालमा परेको माछि केही समय त फटफट गरिहाल्छ नि छोड नत्र तिमीहरूलाई छोड छोड भन्या के गर्नु नत्र हामीले पाले पालो दिने हो बोस यसको त मुख मात्रै होइन खुट्टा पनि चलाउँदो रहेछ खुट्टा बाँडिदिउँ यसको Yeah! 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 Yeah!
साला नमर्दहरु हास कति हास्छस् हास नाम भने टाइगर तलाई के भएन मलाई के भएन मलाई के भएन ह चेरीमा पर्नु छैन साला गुण्डाको पछि लागेर तेरो ह मलाई के भएन भन्छ ह Wow, kaya saru ramra.